Ran kamir harta sampang ku wabihan ma semni ma paru hanku pratima nirma guna bayra iku sa dharan ku cingge dara ma tu sa ek damai ram hunu pariu ramro hunu pariu istariyo hunu pariu karikam kina ba kina istariyo hunu par sa banda kini eti dhirai songor sa gori ira sai hajar ale kanti ma eura tiket patrik kini ra suai gono bane ma hajar ale kupaci ain kanta pili kita kini tu kuka bora pani dia kota ra kara harus sama kita oilum ka ali laksa ke mulai tapi rum media kormi eru tiang jil jahat akiri lor nu boko cip nino boko sewaro namaskar सुरुवात आफैबाट भने जस्तै धरानी जनता चाहिँ पहिला जुट्नु पर्छ भनेर हामी चाहिँ लागि परेका छौ अनि त्यही अभियानमा सिधै पनि सहयोगहरु चाहिँ आइरहेको छ हैन हामीले च्यारिटीहरु कलेक्सन गरिरहेका छौ र यो कार्यक्रमलाई अथवा त्यो अभियानलाई अझै सशक्त र छिटो गर्नलाई छिटो चाहिँ प्रतिमा निर्माण गर्नुपर्छ भन्ने अभिप्राय लिएर चाहिँ हामीले कार्यक्रमहरुलाई एकदम छिटो छिटो अरु पनि कार्यक्रम थपिरहेका छौ त्यसमध्येको एउटा कार्यक्रम छ सुम्निमा पारुहाङ साँझ 2080 चैत्र 10 गते शनिबार कार्यक्रम आयोजना गरेका छौँ त्यसमा चाहिँ आयोजक संस्था छ सिल्भर इन्टरटेनमेन्ट र त्यसका म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठ हुनुहुन्छ एकदमै ट्यालेन्ट म्यानेजमेन्टमा चाहिँ एकदमै राम्रो भाइ हुनुहुन्छ होइन अविश्वासिलो त्यही भएर मेयर साहबले प्रत्येक वर्ष यो कन्सर्टका कार्यक्रमहरूको चाहिँ भाइलाई नै जिम्मा दिने गर्नुभएको छ र संयोजकको रूपमा चाहिँ म आफै मिना सिंह छु होइन म आफै संयोजक भएकोले गर्दाखेरि मेयर हर्क साम्पाङ जस्तो व्यक्तित्व जसले चाहिँ धरानलाई चाहिँ मेयर पदबाट चाहिँ वर्ल्ड वाइड रूपमा चिनाइराख्नु भएको एउटा चर्चित र लोकप्रिय व्यक्तित्वसँग चाहिँ सहकर्मीको रूपमा काम गर्ने मान्छे स्वाभाविक रूपमा हामी पनि व्यस्त नै छौँ होइन उहाँ बिजी भइसकेपछि हामी पनि व्यस्त नै छौँ कार्यक्रमहरू थपका थप भइरहेको छ हामीलाई सास फेर्न पनि साथी चाहिन्छ भन्ने जस्तो भइरहेछ तर त्यति साह्रो चाहिँ नभनौँ होइन तैपनि यो चाहिँ कुरा हो र यो कार्यक्रमको संयोजक भएको हिसाबले आयोजक संस्थाको संयोजक भएको हिसाबले चाहिँ म मिना सिंहलाई पनि एकदमै च्यालेन्जिङ छ काम गर्नको लागि मेयरसँग जोडिएको काम एकदमै राम्ररी गर्नुपर्छ फेयर हुनुपर्छ हिसाब किताबमा फेयर हुनु पऱ्यो राम्रो हुनु पऱ्यो स्तरीय हुनु पऱ्यो कार्यक्रम किन स्तरीय हुनुपर्छ भन्दाखेरि यति धेरै सङ्घर्ष गरेर चाहिँ यति ठुल्ठुलो स्टारडम बनाएका हाम्रा स्टारहरू हुनुहुन्छ राजेश पाल राई दयाहाङ राई कार्यक्रममा चैत्र 10 गतेको लागि सुगम पोखरेल हुनुहुन्छ मेलिना राई हुनुहुन्छ कमेडियन विल्सन विक्रम राई हुनुहुन्छ धरानकै छोरी प्रश्न साक्य हुनुहुन्छ यसै गरी एलिसा राई हुनुहुन्छ नृत्यमा र पूर्वाञ्चलबाट ताप्लेजुङबाट आफ्नो गायन प्रतिभा सुरु गरेका कञ्चन थलङको पनि प्रस्तुति छ उहाँ पनि एकदमै सम्भावित गायक हो र यसै गरी अहिले युवाहरूले एकदमै मन पराएकी गायिका रचना रिमाल हुनुहुन्छ उहाँहरूले धेरैजनाले मन पराउनुहुन्छ र हामीले गीत सङ्गीत र साहित्य चाहिँ नङ र मासु जस्तै भएकोले गर्दाखेरि सबै विधाहरूलाई मिलाएर अलिकति क्रिएटिभ कार्यक्रम गरौँ भन्ने भएकोले गर्दाखेरि सुम्निमा र पारुहाङको बारेमा चाहिँ हाम्रा कवि लेखक राजन मुकारुङले कविता पनि वाचन गर्दै हुनुहुन्छ त्यो दिन उहाँले चाहिँ एकदमै नेपालको राम्रो लेखक म कहिलेकाहीँ उहाँलाई भन्ने गर्छु तपाईँ जस्तो लेखक नेपालमा के अरे नभइदिएको भएदेखि अलिकति ब्ल्याङ्क हुन्थ्यो होला खाली हुन्थ्यो होला नेपाली साहित्यको क्षेत्रमा भन्छु किनभने उहाँले धेरै अहिले जति पनि मण्डला थिएटरमा मञ्चन भइरहेका नाटकहरू सबै चाहिँ प्राय जस्तो चाहिँ राजन मुकारुङले नै लेख्नु भएको छ दामिनी भीर जस्तो उपन्यास लेखेर नेपालमा उहाँले मदन पुरस्कार पाउनु भएको छ होइन त्यतिको सृजनशील व्यक्तिले सुम्निमा र पारुहाङको बारेमा कस्तो कविता ल्याउनुहुन्छ होला हामी त्यो दिन सुन्नेछौँ अहिलेसा राईको कुरै नगरौँ उहाँले आफ्नो त्यो दिनको प्रस्तुतिको लागि आफ्नो आफ्नो तरिकाबाट एकदमै राम्रो तयारी गरिरहनु भएको छ यति दुःख गरेर आफ्नो कलाहरूलाई चाहिँ प्रस्तुत गर्ने यतिका स्टारहरू होइन यतिको स्टारडम बनाएका स्टारहरू चाहिँ एकै ठाउँ आउँदै हुनुहुन्छ भने हामी त स्वाभाविक रूपमा उहाँहरूलाई प्रस्तुत गर्ने म्यानेजमेन्टको फाँटमा रहेकालाई स्वाभाविक रूपमा हामी व्यस्त नै छौँ र उहाँहरूलाई हामीले एकदमै सम्मानका साथ उहाँहरूको नाम नलिकन
हरेक हाम्रा यी रिपोर्टिङहरुमा हैन जसरी रिपोर्टिङ भइरहेको छ उहाँहरुको नाम नलिकन चाहिँ सुरुवातै कार्यक्रम नगर्ने भनेर मैले चाहिँ भनेको छु उहाँहरुले यो समय नदिनु भएको भएदेखि हाम्रो त्यो कार्यक्रम पनि हुने थिएन र यतिको रौनकता पनि छछाउने थिएन सबैले भन्नु हुन्छ वाउ कति धेरै राम्रो राम्रो कलाकार भनिराख्नु भएको छ हामी सबैले एकदमै चाहिँ उहाँहरुलाई सम्मान गरेको छौ अहिले नै देखि र हामीले यही सिलसिलामा टिकट धेरै भन्दा धेरै च्यारिटीका रूपमा सेल गर्नुपर्छ च्यारिटी उठाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि अस्तिको दिनदेखि हामीले टिकट वितरण गरिरहेका छौँ सुरु भइसकेको छ टिकट छाप्दै वितरण गरिरहेका छौँ यहाँ छाप्नै भ्याइरहेको छैन होइन अनि यसमा अघि हामीले सुरुमा चाहिँ धरान स्थित फ्रेन्ड सिनेमासँग चाहिँ हाम्रो काम गर्दा सहकार्य एकदमै मिलिरहेको छ त्यहाँ पनि नङ र मासुको जस्तै छ उहाँहरूले अस्ति नैदेखि हामीले के गर्न सक्छौँ यो प्रोजेक्टका लागि भनेर भनिराख्नु भएको थियो ठिक त्यो उहाँहरूले अपेक्षा गरे जस्तै भइसक्यो भयो होइन त्यहाँ चाहिँ हिजो मैले एउटा सिनेमा सुगुप भन्ने सिनेमा हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठुलो स्क्रिनमा चाहिँ यहाँको एड हालिदिनु भएको रहेछ होइन यो कार्यक्रमको एड हालिदिनु भएको छ एड हालेर सहयोग गर्नुभएको रहेछ अब धेरै धेरै धन्यवाद फ्रेन्ड सिनेमालाई र उहाँहरूले पनि टिकटहरू धेरै राख्नु भएको छ कसैले फ्रेन्ड सिनेमामा सिनेमा हेर्नु जानुहुन्छ भने यो सुम्निमा साँझको टिकट त्यहाँ पनि पाउन सक्नुहुन्छ र यसै गरी धरानको मुटु घन्टाघरमा पनि अनुज भाइले मलाई के कार्यक्रम सकेर मात्रै ल्याइदिने टिकट भनेर फोन गरिराख्नु भएको थियो कि अनि त्यस अनि कार्यक्रम सकिएर त नगर्नु होला भनेर अघिल्लो साल त्यस्तै भएको थियो अरे नि त त्यस्तै भइरहेको थियो अनि उहाँ पनि एकदम एक्साइटेड घन्टाघरमा उहाँ चाहिँ यहाँको कर्मचारी पनि हुनुहुन्छ घन्टाघरमा उहाँ पोहोर साल एकदमै धेरै टिकट च्यारिटी कन्सर्टको मौकाको एकदमै धेरै टिकट सेल गरेर सहयोग गर्नुभएको थियो अहिले अब अनुज भाइलाई हामी यो यति धेरै भूमिका बाँध्नुको कारण चाहिँ घन्टाघरको मुटुमा हामी यो चाहिँ सुम्निमा पारुवाङ साल 2080 टिकट चाहिँ अनुज भाइलाई मैले हस्तान्तरण गर्नको लागि यतिको भूमिका बाँध्नै पर्यो नबाँधिकन पनि स्पष्ट हुँदैन त्यसैले मैले यो घन्टाघरको लागि तर यो त एउटा सुरुवातको फेज मात्रै हो हाम्रो कार्यक्रम पाएको देश विदेशका मान्छेलाई के भन्न चाहन्छु भने अहिले यो हाम्रो धरानमा जति पनि ऐतिहासिक कार्यहरू भइरहेका छन् होइन अब ऐतिहासिक कार्य धरानै जनता लगायत देश विदेशका हाम्रा दाजुभाइ दिदीबहिनी आमाबाबुहरू सबैले होइन दुःख गरेको पैसाहरू पठाएर धरानको विकास भन्ने हेतुले भइरहेको होइन जुन सहयोग आइरहेका छन् सहयोग गरिराख्नु भएको छ त्यसलाई दुरुपयोग पनि हुनु दिनुभएको छैन मेरो साथी त्यही अनुसारले पनि अहिले ऐतिहासिक जनता राङ सुम्निमा यो प्रतिमा बनाउने त अहिले ऐतिहासिक कार्य हो हाम्रो नेपालको लागि नै ऐतिहासिक कार्य हो यो ऐतिहासिक कार्यको लागि यो ऐतिहासिक हामीले कार्यक्रम पनि गर्न लागिरहेछ अहिले यो हाम्रो जुन पारुवाङ सुन्न साथ 2080 चैत्र 10 भनेर होइन त्यसको लागि चाहिँ हजुरहरूले कम्तीमा एउटा टिकट मात्रै किनेर सहयोग गर्नु भने पनि हजुरहरूको पछि होइन सन्ततिले हेर्दछन् कि धरानमा पहिला के गरे भन्ने पहिला मेयर के गरेर अहिले मैले के गरेछन् भन्ने एउटा इतिहास अब आदि सन्ततिले पनि हेर्न पाउँछन् त्यही भएर एउटा टिकट मात्रै किनेर सहयोग गरिदिनु हुन चाहिँ हजुरहरूलाई म विनम्र अनुरोध गर्छु यो टिकट चाहिँ घन्टाघरमा पाउँछ म अलिकति थोरै जोडिहाल्छु अनि अनुज चाहिँ यहाँ कर्मचारी भएको हिसाबले उहाँले त सहयोग गर्नु नै हुन्छ र यसै गरी यो टिकट घन्टाघरमा राखेर बाहिरपट्टि राखेर सहयोग गर्नको लागि चाहिँ हाम्रो अन्याय विरोधी शिवनाना भन्ने धरानकै एकदमै चर्चित समाजसेवी हुनुहुन्छ उहाँले त कति धेरै चाहिँ च्यारिटी पनि ल्याइसक्नु भएको छ यो अभियानका लागि अनि उहाँले चाहिँ मेरो खुट्टाको समस्या छ मिना म चाहिँ घन्टाघरमा 11 बजेदेखि 4 बजेसम्म बसेर टिकट बेच्छु भनेर चाहिँ त्यो चाहिँ मेरो भूमिका हो मलाई त्यो दिनु भनेर भन्नुभएको छ आज चाहिँ उहाँ बिहामा जानुभयो कता बिहा भोजमा भोलिदेखि उहाँ चाहिँ भाइहरूको सहकर्मीको रूपमा चाहिँ शिवनाना आउनुहुन्छ र यसै गरी माया माया बी मगर भन्ने चाहिँ मेयर हर्कसामकाङको एकदमै ठुलो समर्थक सहयोगी सहकर्मी हुनुहुन्छ धेरैभन्दा धेरै टिकट बेचिराख्नु भएको छ बहिनीले र मायाले पनि भोलिदेखि घन्टाघरमा चाहिँ भाइलाई सहयोग गर्नुहुनेछ हामीले यहाँ चाहिँ धरान घुम्न आउने सबैजनालाई चाहिँ टिकट सबैभन्दा धेरै सेल गर्न सकिने यो ठाउँ हो र तपाईँहरूलाई यो जिम्मा फेरि दिँदैछ भनेपछि भोलिदेखि घन्टाघरको यो गेटमा हजुर होइन माइकिङ गरेर चाहिँ टिकट बिक्री कार्यक्रम पनि हुनेछ हाम्रो शिवनानाको शिवनाना माया मगर लगायतका टिम चन्द्रकला राई होइन उहाँहरूको टिम बस्नुहुन्छ भाइ त बसिहाल्नुहुन्छ भाइले एक्लै सम्भव हुँदैन होइन त्यही भएर अब हजुर यो टिकटहरू चाहिँ अहिले कति कतिमा उहाँहरूले लिन सक्नुहुन्छ अथवा एउटा टिकट बराबर टिकट चाहिँ अलिकति फेरि भूमिका बाँध्दाखेरि
यति धेरै स्टारहरु यति राम्रा राम्रा स्टारहरुलाई बोलाइसकेपछि हामीले अलिकति टिकटको रेट पनि राम्रै राख्नु पर्छ उहाँहरुको सम्मानका लागि भए पनि भनेर हामीले सानो टिकटहरु चाहिँ बनाए छैन 500 भन्दा माथि हो सहयोगी मन हुनेहरुको लागि 500 कुनै ठूलो कुरा भएन 500 1000 2000 र 5000 का भीआईपी टिकटहरु छन् भीआईपी टिकट 5000 मा हामीले यो पटक चाहिँ सिटको व्यवस्थापन गर्छौं अनि भीआईपी सिटको पनि व्यवस्था रहेन यो पाली हैन अनि त्यो दिन चाहिँ हामीले रंगशालामा फ्री वाईफाई पनि जोड्ने छौं सबैले चाहिँ त्यो फ्री वाईफाई जोडेर आफ्ना त्यहाँ भएका त्यो समाजका सन्देशहरु हैन सबै कार्यक्रमलाई चाहिँ संसार सामु प्रत्यक्ष प्रसारण बाँड्न अप्रत्यक्ष प्रसारण गर्न सकुन हुने छ र धेरै जनाले तपाईहरुले रिपोर्टिङ गर्दिनु हुँदाखेरि त्यो रिपोर्टिङहरु हेरेर समाचारहरु हेरेर हामीले कसरी टिकट लिने टाडा हुनेहरुले चाहिँ भनेर चाहिँ जिज्ञासा राख्नुभएको छ हामीले चाहिँ khalti.com सँग पनि सहकार्य गरेर हामीले अनलाइनबाट पनि तपाईहरुले टिकट काट्न सक्ने व्यवस्थापन गरिसकेका छौं khalti.com को बारेमा पनि हामीले सुम्निमा पारुआङ साजको पेजमा अपडेट गरेछ र मीना सिंहको प्रोफाइल र पेजमा पनि अपडेट गरेका छौं र हाम्रो मेयर हर्कसामपाङको पेजबाट पनि अब अपडेट गर्ने छौं त्यहाँबाट जानकारी लिएर अनलाइनबाट पनि टिकट काट्न सक्नुहुन्छ यो भन्दा अगाडि कोका हजुर खाने पानी हजुर हैन पनि कन्सर्ट भएको थियो हजुर भयंकर ठुलो भएको थियो हैन यसपालीको त्यो भन्दा अझ ठुलो हुने वाला छ अब त्यो पनि कुनै पनि कामले त्यो इतिहास त रच्दो नै रहेछ हामीले त्यो गत साल त्यस्तो त्यति राम्रो हुन्छ भनेर सोचेका थिएन तर त्यो कार्यक्रम चाहिँ कसरी हिस्टोरिकल रह्यो भन्दाखेरि जब म विदेश गए हैन त्यतिबेला मात्रै थाहा भयो कि हामीले काम गरेको त ऐतिहासिक भएछ भन्ने कुरा भयो अब त्यो भन्दा अझै राम्रो हामी काम गर्ने पनि अनुभवी भयो हैन मिडिया कर्मी संचार कर्मीहरू पनि सबै जना एकदमै पोर भन्दा अहिले धेरै अनुभवी हुनुभएको छ उहाँहरूले पनि प्रचार प्रसारमा अझै राम्रो तरिकाले सहयोग गर्नु हुने छ हामीले चाहिँ गत साल त्यो वाईफाई फ्री वाईफाई राख्नु पर्छ भन्ने त्यो हामीलाई त्यो नलेज भयो त्यो थिएन अहिले चाहिँ फ्री वाईफाई राखिदिसकेपछि त हरेकले प्रत्यक्ष प्रसारण गर्न सक्ने भयो हैन अनि त्यो भएकोले गर्दाखेरि गत साल भन्दा यो चाहिँ झन् अझै धेरै राम्रो छ फेरि अहिलेको कार्यक्रम चाहिँ अलि फरक टाइपको पनि छ पोर चाहिँ म्युजिकल टाइपको मात्रै भएको थियो अहिले चाहिँ यहाँ नेर चाहिँ कमेडियन नेपालका चाहिँ चर्चित कमेडियन देखि लिएर डान्सरहरू देखि लिएर केरे साहित्यका यी प्रखर साहित्यकारहरू देखि लिएर सबैले आफ्नो चाहिँ प्रस्तुति दिदै हुनुहुन्छ र यो एकदमै पृथक हुनेवाला छ र मेयर साहब पनि एकदम एक्साइटेड हुनुहुन्छ उहाँले भनिराख्नु भएको थियो एकदमै राम्रो हुनेवाला छ मेरो त मनले देखिसकेको छ भनेर भन्नुभएको थियो उहाँले चाहिँ चाहेको सोचेको फेरि पक्का अवश्य हुन्छ के अनि त्यही भएर गत सालभन्दा यो कार्यक्रम अझै राम्रो हुन्छ भन्ने चाहिँ हामी आयोजक टिमको तर्फबाट आशा गरेका छौँ हामीले बाहिर के पाउँछौँ भनेदेखि यो टिकट हेर्दै गर्दा अथवा यो एडभर्टाइजहरू बज्दै गर्दाखेरि होइन प्रोमोहरू हेर्दै गर्दाखेरि ओहो यति धेरै कलाकारहरू आउनुहुने रहेछ जानुपर्छ भनेर भनिराखेका हामी देख्छौँ होइन खास चाहिँ यो कलाकार यति धेरै आएर उहाँहरू जान चाहिराख्नु भएको छ अथवा हर्क सार्पङले यो काम गरिराख्नु भएको छ वा सुम्निमा पारुवाङ जस्तो एउटा आस्थाको केन्द्र धरोहर यसलाई चाहिँ हामीले के एउटा कन्ट्रिब्युसन दिनुपर्छ भनेर उहाँहरू आइराख्नु भएको अथवा चाहिराख्नु भएको छ हेर्न चाहिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई यो चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला सम्झिनुपर्ने व्यक्ति चाहिँ मेयर हर्क सामपाङ नै हो होइन सुम्निमा र पारुहाङ त एउटा इष्ट देवता भगवान् पितृमाङ आदि पुर्खा होइन हाम्रा सृष्टिकर्ता भनेर त अगाडिदेखि नै हामीलाई थाहा थियो होइन उहाँ चाहिँ सृष्टिकर्ता हो किनभने हामीले कतिलाई बिहा बन्धनमा बाँधिँदा अथवा चाहिँ यस्तो राम्रा शुभ कार्यमा अथवा कसैको देहान्त हुँदाखेरि पनि हामीले त्यो सान्त्वना दिने व्यक्तिहरूको नाममा चाहिँ सुम्निमा र पारुहाङले रक्षा गरौँ होइन त बिहा उत्सव भयो भने होइन सुम्निमा र पारुहाङले चाहिँ रक्षा गरौँ अथवा तपाईँको जीवनमा उहाँहरूले सुख ल्याउन् शान्ति ल्याउन् भनेर भनिरहेको हो नि त अनि कसैको दिवङ्गत हुँदाखेरि पनि उहाँको आत्मालाई शान्ति मिलोस् भनेर चाहिँ सुम्निमा र पारुहाङसँग चाहिँ हामी कामना गर्छौँ भन्ने भएकोले गर्दाखेरि उहाँहरू भगवान् नै हो होइन पितृमाङ भनिसकेपछि होइन माङ चाहिँ हामी भगवान्लाई नै भन्छौँ लिम्बूहरूले चाहिँ पितृहरूको चाहिँ भगवान् भएकोले गर्दाखेरि उहाँहरूलाई त हामीले थाहा पाएकै थियौँ तर यति चाहिँ पवित्र यति चाहिँ देवताहरूलाई सम्झेर कार्यक्रम गर्नुपर्छ भन्ने अभियानकर्ता चाहिँ मेयर हर्क सामपाङ भएकोले गर्दाखेरि उहाँको अभियानलाई नै एप्रिसिएट गरेर आउन लाग्नुभएको हो एक चाहिँ होइन पहिलो कुरा चाहिँ त्यस पछाडि अब
उहाँसँग जोडिएका भगवानहरू हुनुभयो हैन मेयरहरू त सम्पन्न अनि त्यसपछि कलाकारहरूले पनि यो अभियानलाई चाहिँ मनैदेखि राम्रो लागिरहन उहाँहरूले निशुल्क रूपमा आएर सहयोग गरेर चाहिँ यति धेरै धेरै उहाँहरूले पारिश्रमिक लिनुहुन्छ उहाँहरूको कामलाई चाहिँ नेपालदेखि लिएर विदेशसम्म सबैले ए वान मानेको छ आफ्नो आफ्नो गायनमा अभिनयमा होइन कमेडीमा साहित्य लेखनमा हो जुन जुन होइन त्यतिको व्यक्तिहरू चाहिँ हामी आफै आउँछौँ भनेर चाहिँ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कलाकारको सम्मानको लागि पनि अडियन्सहरू चाहिँ आउनलाई तयार हुनुहुन्छ सबै कुरा मिलेर चाहिँ सबै कुराको सम्मिश्रणले चाहिँ एउटा पूर्ण प्याकेज हो यो कार्यक्रम चाहिँ भनेर चाहिँ उहाँहरू सबैजना आउनलाई तयारी हुनुभएको हो जस्तो लाग्छ मलाई चाहिँ त्यो दिन चैत्र 10 गते शनिबारको दिन कस्तो होला त्यो माहौल एकदम एक्साइटेड फोर पनि अहिले चाहिँ फेरि अर्को पनि कार्यक्रम छ है हाम्रो अब त्यो पनि जानकारी गराइ त्यो चाहिँ हामीले यो चाहिँ 5 बजेदेखि भनेर भनेका छौँ धरानमा चाहिँ एउटा कस्तो कल्चर छ भने साङ्गीतिक कार्यक्रम गऱ्यो भने 8 बजेभन्दा अगाडि अडियन्स तानेर ल्याउँदा पनि आउनुहुन्न होइन धरानको चाहिँ त्यो त्यस्तो खालको छ त्यो भएर कार्यक्रम ढिलो हुन्छ हामीले चाहिँ योपल्ट चाहिँ अडियन्सलाई अगाडि नै आइदिनु होला हाम्रा यति राम्रो राम्रा आर्टिस्टहरूको प्रतिभाहरू हेर्नु छ हामीले त्यो भएर त्यो हामीले तोकेको समयमा तपाईँहरूले अडियन्सले आइदिनु पऱ्यो एक र त्योभन्दा अगाडि 3 बजेदेखि नै हामी चाहिँ जहिलेसम्म चाहिँ त्यो चैत्र 9 गतेसम्म चाहिँ सुम्निमा र बारुहाङ प्रतिमा निर्माणको लागि जसले आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि प्रमाणपत्र दिने मेयर हर्क साम्पाङको हातबाट चाहिँ प्रमाणपत्र दिने कार्यक्रम भएकोले गर्दाखेरि हामी त्यो दिन 3 बजेदेखि नै कार्यक्रम सुरु गर्छौँ र दाताहरूलाई हामी कार्यक्रमको 4 दिन अगाडि नै समय त्यो अपडेट पनि गर्छौँ अहिले चाहिँ दाताहरू आइराख्नु भएको छ जस्तै अस्ति शनिबार नै 4-5 लाख दिने दाता आउनुभएको थियो दैनिक रूपमा अब आज हिजो होइन उहाँहरूको नाम सङ्कलन गर्न चाहिँ अब अझै लाग्छ हामीलाई नेपालमा हुनुहुने दाताहरूलाई त हामी दिन सक्छौँ होला होइन तर विदेशमा पनि हुनुहुन्छ कतिपय दाता त होइन विदेशमा हुनुहुने जानकारी गराउँछौँ उहाँहरूको प्रतिनिधि कोही न कोही त हुनुहुन्छ होइन कोही प्रतिनिधि यहाँ हुनुहुन्न रहेछ भने आयोजक संस्थाले त्यो म्यानेज गर्छ हामी उहाँहरूसँग सहकार्य गर्छौँ कसरी दिने भनेर सहकार्य गर्छौँ त्यसपछि त्यही अनुरोध गर्छौँ यो कार्यक्रम संयोजन गर्न कतिको कठिनाइ भइराखेको छ कतिको सहज छ अलिकति यो बारेमा नि भनिदिनुहोस् न यसमा चाहिँ काम चाहिँ एकदमै चुनौतीपूर्ण नै हुन्छ मैले साँच्चै भन्ने हो भने म एउटा कोअर्डिनेटरको हिसाबले भन्ने हो भने 7:30 बजे निस्केको मान्छे राति 9 बजे घर पुगेको हुँदैन खानेकुराको टुङ्गो हुँदैन बस्ने टुङ्गो हुँदैन होइन म यो गर्छु त्यो गर्छु भन्ने त त्यो हुनै छैन त्यो कार्यक्रममा यति बेजे हुन्छ टिकट भनो विभिन्न छ स्पोन्सरले कल गर्नुहुन्छ कसो के त्यो भन्दा एकदमै च्यालेन्जिङ छ गाह्रो छ तर गाह्रो छ काम त गाह्रो भए पनि तर मनले चाहिँ गाह्रो रूपमा लिएको छैन होइन यसलाई चाहिँ एउटा उत्साहपूर्वक मैले अथवा मेरो टिमले अथवा आयोजक संस्थाले र समग्र यो त एउटा प्रक्रिया पुर्याउनलाई मात्रै त्यो आयोजक र संयोजक बसेको हो तर यो सारा धरानै जनता नै हो है यो आयोजक चाहिँ फेरि मिना सिंहको मात्रै संयोजक बसेको अनि सिल्भर इन्टरटेन्मेन्ट आयोजक बसेको भनेर चाहिँ यहाँहरूले नसोचिदिनु होला सम्पूर्ण धरानवासी नै यो कार्यक्रमको आयोजक हो आयोजक संस्था आयोजक टिम आयोजक सहर नगर भनौँ होइन एउटा प्रक्रिया पुर्याउनुपर्छ कार्यक्रममा त्यही भएर म संयोजक रूपमा देखिएको मात्रै हो तर काम त हामीले मात्रै गर्ने होइन तपाईँहरू सबैजनाले गर्ने हो विशेष गरी कसले चाहिँ यसमा भाइटल रोल चाहिँ निर्वाह गर्नुपर्छ भन्दाखेरि मेयर हर्क साम्पाङका समर्थक संस्थाहरू सचेत धरानी स्वतन्त्र नागरिक समाज धरान एसटिभी रोज गार्डन स्वतन्त्र युवा पनि छ अहिले त पछि स्वतन्त्र युवा पनि छ स्वतन्त्र युवा अनि आरा धरान पार अनि श्रम संस्कृतिका पारको मुख्य प्रवेशद्वार निर्माण समिति होइन लगायतमा अब माया धराने साबुन बेसार फ्याक्ट्री लगायतका यी थुप्रै चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेका पार्कहरू अनि उद्योगहरू अभियानहरूमा जो जोडिनु भएको छ नि सबैजनाले चाहिँ उत्तिकै सक्रिय हुनुभयो भने त त्यो दिन त धरान साँच्चै आगो बल्छ भनेको चाहिँ नराम्रो त्यो आगो होइन एउटा उत्साहको आगो खुसीको आगो ऐतिहासिक हुन्छ त सबैजना जुट्नु पर्यो त्यो सौरभ श्रेष्ठ सिल्भर इन्टरटेनमेन्ट र मिना सिंहको मात्र यो कार्यक्रम होइन सम्पूर्ण धराने नै आयोजक हुनुहुन्छ प्रक्रिया पुर्याउनको लागि मात्रै हामी बसेको मैले जसको नामहरू अनाउन्स गरेँ बाँकीलाई पनि हामी अब कन्टिन्यू रूपमा मिडियाहरू सञ्चारकर्मीहरू त हामीसँगै हुनुहुन्छ तपाईँहरूले गर्दा नै त यत्रो धेरै धेरै कुराहरू चाहिँ संसारभरि पुगेको हो नि त संसार माध्यमबाट नै गएर
त्यो भले गर्दा तपाईहरु हामी त्यो कार्यक्रम सम्म चाहिँ पहिलाको भन्दा अझै हामी अझै छिटो छिटो सहकार्य गर्छौं आज दिनै भरि तपाईहरुसँग पनि हामी रहनु पर्छ हैन हामीसँग त्यो सहयोगको अपील पनि हो सहकार्यको अपील पनि हो र तपाईहरु रेडी पनि हुनुहुन्छ अनि सबै जनाले बराबरै जोड्छौं यति धेरै कलाकार भएको जुन यो कन्सर्ट चाहिँ तपाईले अहिलेसम्म गर्नुभएको थियो कि त्यो संयोजन गर्नुभएको थियो कि थिएन अथवा हेर्न भएको थियो कि थिएन हैन यो पहिलो चोटी नै होला सायद हैन यो यस्तो खालको फिल्टर टाइपको प्रोग्राम त पहिलो चोटी हो पहिलो चोटी नै धरान भन्दा मलाई अहिले यस्तो सम्झिन्छु हैन धरान सानो सिटी हो सुन्दर सिटी हो एकपल्ट चाहिँ अलिकति प्यासिभ नै भएको हो हैन तर अहिले जब मेयरहरुको सम्पर्क आउनु भइसकेपछि हरेक कुरा चाहिँ एकदमै कस्तो छुट्टै प्रकारको हुने क्या जे गर्यो त्यो चाहिँ पृथक किसिमको हैन पृथक किसिमको हुने जे कार्यक्रम गर्दाखेरि अब गत साल हामीले गरेको कार्यक्रमको आफ्नै बारेमा त भन्न सकिन्छ मान्छेले भन्न सक्ने भनेको आफ्नै बारेमा भन्न सक्यो अब त्यो च्यारिटी कन्सर्ट फर कोका गर्दाखेरि त्यो ऐतिहासिक हो अनि कोकाबाट पानी आयो त्यो 22-25 करोडको प्रोजेक्टमा जसलाई चाहिँ सरकारले पनि हिम्मत गर्न नसकेको हैन कुरालाई चाहिँ मेयर हर्क साम्पाङले चाहिँ एउटा चुनौती र जिम्मेवारी नगर प्रमुख भएको हिसाबले चाहिँ उहाँले त्यो अभियान थाल्नुभयो म अहिले पनि सम्झिँदाखेरि त्यो कोकाबाट पानी ल्याएको डाँडा काँडाहरू सम्झिँदा अहिले पनि खाली लाग्छ क्या मलाई तपाईँहरू मिडियाकर्मीहरू त्यहाँ जाँदाखेरि लड्नु भएको चिप्लिनु भएको यहीबाट खसेका धेरै रेकर्डहरू गर्दाखेरि त्यो पनि सक्सेस भयो होइन यी हरेक कुराहरू सक्सेस भएको देख्दाखेरि हरेक कुरा फरक फरक छन् पृथक छन् र अहिलेको पनि यो कृषकले यसरी हरेक विधाका मान्छेलाई एउटै स्टेजमा सँगै एउटै टाइममा म्यानेज गर्नु त धेरै गाह्रो भएको फेरि उहाँहरू सामान्य कलाकार होइन त्यो एक दुईवटा यसो गरेर गर्नु एकदमै सबैभन्दा नेपालमा बढी सेड्युल व्यस्त सेड्युलमा हिँड्ने आर्टिस्टहरू हुनुहुन्छ सबैजना उहाँहरूलाई एकै ठाउँ म्यानेज गर्नको लागि चाहिँ सिल्भर इन्टरटेन्मेन्ट अनि मिना सिङ्गर अनि राजेश पायल राई अनि हर्क साम्पाङहरूले चाहिँ एउटा संयोजकको संयोजन गर्नुभएको थियो होइन अहिले त अब सबैजना तपाईँहरू हुनुहुन्छ यहाँ बहिनीहरू हुनुहुन्छ ब्यानर बोकेर हिँड्नु त परिसक्नु होला अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ भन्न छुटेको कुराहरू के छ छुटेको कुराहरू के छ भन्दाखेरि अहिले त मेरो चाहिँ मै हो बोल्ने अहिलेको प्रस्ताव भएको हिसाबले चाहिँ कार्यक्रमको संयोजक भएकोले गर्दाखेरि संयोजकले अलराउन्डर हेर्नै पर्ने हुन्छ होइन एउटा टिकट मात्र बेचेर हुँदैन अर्कोतिर पनि गर्नुपर्ने हुँदा मेरो चाहिँ मन र मस्तिष्कभरि यही के अरे सुम्निमा पार राख्छ 2080 चैत्र 10 शनिबार मात्रै छ क्या त्यसरी यसलाई कसरी म चाहिँ फेरि काम गरिसकेपछि त्यो सामान्य नगरौँ काम गर्दाखेरि एकदम राम्रो पर्फेक्ट गरौँ कि गर्दै नगरौँ होइन भन्ने खालको भएर यसलाई चाहिँ एकदम राम्रो गर्नुपर्छ गत साल भने जस्तो कार्यक्रम हुन सकिनँ मेरो आफ्नो तर्फबाट चाहिँ समय नभएको कारणले अर्को कार्यक्रममा इन्गेज भएकोले गर्दा टाइम एकदमै रस थियो सकिएन मान्छेको शरीर हावा र पानीले बनेको हुन्छ सकिँदैन होइन तर अहिले चाहिँ अलिकति समय पनि भएकोले गर्दाखेरि यो कार्यक्रमलाई कसरी चाहिँ बेस्ट बनाउन सकिन्छ भन्ने लागिरहेको छ अब त्यो राम्रो बनाउन उत्कृष्ट बनाउनको लागि चाहिँ सबैजनाले फेरि पनि सहयोग गरिदिनुहोस् न भनेर चाहिँ हुन्छ धेरै धेरै धन्यवाद बोलिराख्नु बोल्नु भएको धेरै मनपर्छ कि उहाँको शब्द